जा वही के पिठ्यान दुख्ने वही खुट्टा दुख्ने कान्ने आउँदा हाल्ने लाउने भयो भने आऊ आऊ जोरा Putih tak itu. एउटा चुन्छ थियो त तानालाई भाजाला छ
डरा छैन आगो मसिनो भइ पालेछ पाल्ने त दाल त भातै छ अब बिहा गरेर देख्न चाहिँ एउटाले अनि त्यो धारी गरेर बिहा गरिरहेको छ यो भैँचालोले पुरै ओड्यायो पछि ओदान भयो
बस्यो भने अरूले पनि धेरै याद गर्छ जेठा काम गरियो यहाँ घारी बस्नुको हुनुहुन्छ मलाई आयो हामीहरू पनि केही भने त्यो माथि पानी हुन्छ गइदियो त्यो बाटो त्यो बस्यो त्यो उसको यस्तै देख्नुहुन्छ है देखिया छ बच्चा म देखिया त अब तिमी देखिया छौ तपाईँ पनि देखिनुहुन्छ त एउटा अनि पहिला अनि यो हाम्रो त्यहाँ माइलो बसिया रुचि उठ्यो त्यहाँदेखि झिट पुरा छोयो सबभन्दा बढ्छ अनि सुरिन यहाँ हाम्रा अहिले धेरै अहिले पनि के चाउल उकालै एउटै गरा खाउ नभए चाउल अहिले त धेरै आउँछ त्यही अहिले पुऱ्याएर बोइल दिनुभयो त्यहाँदेखि मासु दुईवटा मासु पनि दिएको हुन्छ राजिने एउटै गरेर अहिले त मान्छे मर्नै लाग्यो भने देउताले भुन्ने रहेछ क्या अहिलेको देउताले पहिल्यै थाहा गर्दा क्या मर्यो धेरै भिड पनि छैन क्या भिड छैन मान्छे धेरै मऱ्यो बिरामी भयो पनि विदेशैबाट आयो त्यो भाइमा पनि दाइदिनु लोड्दै उठ्दै घुमबाल मिल्छ त तिमी पनि त्यहीँ मर्या भाडा दिनु सक्नु पर्छ भाडा राखेर मैले जानुपर्छ देउताले भने लाग्छ है त्यहाँ अब एउटा टाढो सोझाउनु छ तीन सिटी लागेको छ खासै हुन्छ अझ यो औषधि खाने के गर्ने होला खाना खाएपछि खाने औषधि हो कि यो हेर्नै अचार भए अचारतिर खान्थे बेचेबाट छिर्दैन पाल्ने मती गति पनि नै हड्डी दुख्छ लोटिया चोर लागे पोल्छ चिनीले त्यही त बुन्छन् मान्छन् डेली 2000 रुपियाँ बजार फाल्न आएको छु किन नखानु होला पाले भन्थ्यो भतिजाको स्याब
त्यति छिटो